नमस्ते, अनि स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै च्यानल च्यानल सुन्दर संसारमा। आज पनि हामी केही नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको विषयवस्तुमा जानु अगाडि हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला। शिव: अज्ञान, कामना, मृत्यु, पीडा, अहङ्कार, वासना, मोह, माया, क्रोधनाशक हुनुहुन्छ। त्यसैले महादेवलाई हर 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 महादेव पनि भनिन्छ, किनकि उहाँले सबै दुःख, रोग, पीडा हर्नुहुन्छ। ब्रह्माले यस सृष्टिको सृजना गर्नुभयो, त्यसैले उहाँलाई यस संसारको सृजनकर्ता पनि भनिन्छ, र विष्णुले पालन गर्ने हुनाले विष्णुलाई पालनकर्ता भनिन्छ। ब्रह्माले म्याटर, एन्टी म्याटर, ग्राभिटी जस्ता फिजिक्सका कुराहरूको सम्मिश्रणले यस सृष्टिको सृजना गर्नुभयो अथवा यस संसार रच्नुभयो। यस संसारलाई नष्ट गर्न स्वयं ब्रह्माका लागि पनि असम्भव छ। ब्रह्मा उत्पन्नकर्ता हुन् भने विष्णु सञ्चालक हुन्, र हामी सबैलाई थाहा छ शिव संहारक हुन्। यी त्रिदेवलाई म जिओडी गर भन्न चाहन्छु, जहाँ जी भनेको जेनेरेटर अर्थात् सञ्चालक ब्रह्मा हुन् र ओ भनेको अपरेटर अर्थात् सञ्चालक विष्णु हुन् भने डी भनेको डिस्ट्रोयर अर्थात् संहारक हुन्। र यस आधारमा ब्रह्मा, विष्णु र महेश्वर प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन हुन्, र यी सब पदार्थहरू मिलेर परमाणु बन्दछ। ब्रह्मा र विष्णु अर्थात् प्रोटोन र इलेक्ट्रोनको ब्रह्माण्डमा आफ्नो आफ्नै काम छ, र यी दुई सृष्टिको रचना र पालनमा प्रतिबद्ध छन्। र ब्रह्माले संसारको सृजना गरे पनि डिस्ट्रोय भने चाहिँ गर्न सक्नुहुन्न। अझ भनौँ, यो फिजिक्सको नियम विपरीत हुनेछ। त्यसैले शिव मात्र यस्तो भगवान् हुनुहुन्छ हु क्यान डिस्ट्रोय आवर इन्टायर सोलर सिस्टम इन्क्लुडिङ द सन एन्ड यस द अर्थ टू। फिजिक्स पढेकाहरू सबैलाई राम्रोसँग थाहा होला यो कुरा। इफ न्युट्रोन स्टार वे टु गेट क्लोज इनफ, इट कुड डिस्ट्रोय आवर इन्टायर सोलर सिस्टम। अल्बर्ट आइन्स्टाइनको वैज्ञानिक सूत्र इक्वेल टु एमसी स्क्वायरको अर्थ पनि यो हो कि पदार्थलाई ऊर्जामा रूपान्तरण गर्न सकिन्छ तर नष्ट गर्न सकिन्न। वैज्ञानिक दृष्टिकोणका अनुसार सृष्टिको विनाश हुँदा यसले ऊर्जाको रूप लिन्छ, र यो ऊर्जा भगवान् शिव हो। आदान प्रदानको यो अवस्थालाई शिवहोम भनिन्छ। शिव ब्रह्माण्डको सम्पूर्ण ऊर्जाको परमस्रोत हुनुहुन्छ भन्ने कुरामा कुनै द्विमत रहेन। जब हामी ब्रह्माण्डको कुरा गर्छौँ तब हामी भगवान् शिवको व्यापक कुरा गरिरहेका हुन्छौँ। हामीहरू प्रायः मन्दिर जाँदाखेरि, शिवका मन्दिरहरू विशेष गरी शिवका मन्दिरहरूमा जाँदाखेरि शिवका मूर्ति सँगसँगै शिवलिङ्गहरूलाई पनि पुज्छौँ। शिवलिङ्गहरू भन्नाले शिवको शरीरको कुनै अङ्ग होइन हो। प्रायः यसो हामी सबैजनाले यस विषयमा एकदमै धेरै नकारात्मक चर्चाहरू सुनिरहेका हुन्छौँ। गैर हिन्दूहरूबाट यस्ता कुराहरू सुन्दा अचम्म त लाग्दैन, तर हिन्दू धर्मावलम्बीहरूबाट यस्ता कुराहरू सुन्दा भने चाहिँ मलाई एकदमै धेरै अचम्म लाग्छ। किनभने हामी हाम्रो आराध्यदेवको बारेमा यति धेरै नकारात्मक हुनु हामी सबैको लागि नराम्रो पक्ष नै हो। यदि हामी हिन्दूहरूले नै यसो भन्यौँ भने गैर हिन्दूहरूले के भन्लान्? शिवलिङ्ग भनेको शिवको कुनै शरीरको अङ्ग होइन। संस्कृतका अनुसार लिङ्ग भनेको प्रतीक वा चिन्ह हो। लिङ्ग शब्द उपनिषद र महाकाव्य साहित्यहरूमा पाइन्छ, जहाँ यसको अर्थ चिन्ह वा प्रतीक नै हो भन्ने पाइन्छ। शिवलिङ्ग ढुङ्गा, धातु, मणि, काठ, माटो वा बहुमूल्य पत्थरहरूबाट बनेको बेलना आकारको स्तम्भ हो। शिवलिङ्गले परमाणु संरचनाको प्रतिनिधित्व गर्दछ, र साथै हाम्रो युनिभर्सको आकार पनि शिवलिङ्ग आकारको छ। हजुरले प्रमाणका लागि गुगलमा गएर सर्च गरी हेर्न सक्नुहुन्छ। हाल नासाले पनि शिवलिङ्ग र युनिभर्स बिचको सम्बन्धहरू पत्ता लगाउनको लागि विभिन्न रिसर्चहरू गरिरहेको छ। शिव भगवान् पनि यस्तो भगवान् हुनुहुन्छ जसले केही समयमा नै सम्पूर्ण ब्रह्माण्डलाई केही समयमा नष्ट गर्न सक्नुहुन्छ।